असोज 29 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष छवि भण्डारी। आज कार्तिक कृष्ण नवमी तिथि। आज चन्द्रमा कर्कट राशिमा छन्। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। आज तपाईको मन केही चिन्तित र भावनात्मक देखिन्छ, तर घर परिवारको जिम्मेवारी बढ्नेछ र तपाईको संयमले सबथोक सन्तुलित बनाउनेछ। पुरानो सम्बन्धहरू सुधार्ने अवसर मिल्नेछ। हजुरहरूले आज बिहान भगवान गणेशजीको पूजा गरी दुब अर्पण गर्नु राम्रो हुनेछ। त्यसै गरेर वृष राशि हुनेहरूको लागि आज तपाईको बाढीमा मिठास आउनेछ। त्यसै गरेर छोटो दूरीको यात्राको योग र भेटघाटको योग पनि बनेको छ। आज आत्मीय व्यक्तिहरूसँग संवाद मिल्ने, मन हल्का बनाउनेछ। दिनको अन्त्य सँगसँगै भावनात्मक उतार चढावहरू आउन सक्ने, अनावश्यक विवादबाट टाढा रहनुहोला। त्यसै गरेर आज हजुरहरूले दुर्गा चालीसा पाठ गर्नु र देवी दुर्गालाई रातो फूल अर्पण गर्नु हजुरहरूको लागि राम्रो रहनेछ। मिथुन राशि हुनेहरूको लागि आज आर्थिक निर्णय वा लगानीमा सावधानी अपनाउनु होला। आज मन केही अस्थिर रहनेछ, तर परिवारसँगको समय शान्ति देखिनेछ। आत्मविश्वास कायम गर्नुहोला। त्यसै गरेर आज हजुरहरूले भगवान विष्णुको नाम स्मरण गर्नु र तुलसीमा जल अर्पण गर्नु राम्रो हुनेछ। कर्कट राशि हुनेवालाहरूको लागि आज चन्द्रमा आफ्नो राशिमा भएकाले आज तपाईँ भावनात्मक, संवेदनशील र गहिरो सोचाइमा रहनुहुनेछ। आज आफ्नो मनलाई सकारात्मक दिशामा लगाउनु होला। नयाँ सुरुवात वा आत्मिक शान्तिको लागि आजको दिन उत्कृष्ट छ। हजुरहरूले आज ओम सोम सोमाय मन्त्र जप गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर सिंह राशि हुनेहरूको लागि आज हजुरहरू आत्मनिरीक्षण गर्ने मुडमा रहनुहुनेछ। केही पुराना कुरामा मन बोकेको अनुभव हुन सक्छ। दिनको अन्त्य सँगसँगै नयाँ योजनामा सोच आउन सक्छ। हजुरहरूले आज आत्मिक शान्ति र सन्तुलनको लागि ध्यान उपयोगी हुनेछ। हजुरहरूले आज शिवलिङ्गमा जल अर्पण गर्नु, ओम नमः शिवाय मन्त्र जप गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। कन्या राशि हुनेहरूको लागि आज मित्रबाट केही सहयोग प्राप्त हुनेछ। आज भेटघाटको योग पनि बनेको छ। आज हजुरहरूको लागि केही नयाँ योजना बनाउनु हुनेछ। सहकार्य हजुरहरूको लागि आज सफल हुनेछ। आज कसैको भावनामा ठेस पुग्न सक्छ, त्यसैले आफ्नो बाणीमा नियन्त्रण राख्नु होला। आज हजुरहरूले बुध ग्रहको ओम भूम बुधाय नमः मन्त्र जप गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर तुला राशि हुनेहरूको लागि आज कर्म क्षेत्रमा जिम्मेवारी बढ्नेछ। आज हजुरहरूले काममा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, तर भावनाले निर्णयमा असर पार्न सक्छ। त्यसै गरेर आज हजुरहरूले लक्ष्मी माताको पूजा गरी घिउको दीप बाल्नु राम्रो हुनेछ। त्यसै गरेर वृश्चिक राशि हुनेहरूको लागि आजको दिन विश्वास र दर्शनसँग जोडिएको छ। अध्ययन, ध्यान वा आध्यात्मिक कार्यमा मन लाग्नेछ। यात्रा वा गुरुजनको सल्लाह लाभदायी हुनेछ। त्यसै गरेर हजुरहरूले आज हनुमानजीलाई सिन्दुर र तेल अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। धनुराशि हुनेहरूको लागि पुरानो समस्याको अन्त्य हुने सङ्केत देखिएको छ। मनमा हल्का महसुस हुनेछ। आर्थिक हिसाबले सुधारात्मक दिन देखिएको छ। त्यसै गरेर आज हजुरहरूले भगवान विष्णुलाई तुलसी अर्पण गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। मकर राशि हुनेहरूको लागि आज साझेदारी र सम्बन्धमा सन्तुलन आवश्यक देखिन्छ। जीवनसाथी वा पार्टनरसँग संवाद बढाउनु होला। तपाईँको साझेदारीले सम्बन्धमा स्थायित्व ल्याउनेछ। हजुरहरूले शनिदेवलाई आज तेल चढाउनु हजुरहरूको लागि राम्रो हुनेछ। कुम्भ राशि हुनेहरूको लागि काममा सन्तुलन राख्न कठिन हुन सक्छ। स्वास्थ्य र मानसिक शान्तिमा ध्यान दिनुहोला। तपाईँले आज आफ्नो बौद्धिक क्षमतालाई अझै सशक्त बनाउन सक्नुहुनेछ। आज हजुरहरूले तुलसीमा जल चढाउनु राम्रो हुनेछ। मीन राशि हुनेहरूको लागि प्रेम, सन्तान र सृजनात्मक कार्यमा प्रगति देखिएको छ। तपाईँको भावना अरूले आज बुझ्नेछन्। त्यसै गरेर पारिवारिक वातावरण सुखीमय रहनेछ। आज हजुरहरूले भगवान विष्णुको पूजा गर्नु राम्रो हुनेछ। हजुरहरूको राशि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्रीराम, जय श्री कृष्ण।